नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म सुशीला श्रेष्ठ अनि म उषा तामाङ। कार्यक्रम साझा पहल महिला, लैंगिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिको बारेमा छलफल गर्नेछौं। लैंगिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैंगिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौं। सँगै लैंगिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा, पुनरुत्थानका लागि सरकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श, साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौं। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै वास्तविक विज्ञ संघको सवाल जवाफ पनि प्रस्तुत गर्नेछौं र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौं। UN ओमनको सहयोगमा ल्याक नेपाल र अकोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CINमा पनि चाहेको बेला तपाईँ विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहलमा हामी अहिलेसम्म प्रसारण भएका कार्यक्रमको समीक्षा गर्दै कार्यक्रमले पारेको प्रभावका विषयमा छलफल गर्नेछौं। गत चैत्र 15 गतेबाट औपचारिक रूपमा प्रसारण शुरू गरिएको रेडियो कार्यक्रम साझा पहलको हालसम्म 20 भाग प्रसारण भइसकेको छ भने आज हामी 21औं भाग प्रसारणको क्रममा छौं। 21औं भागसम्म आइपुग्दा हामीले साझा पहलको 10औं भागसम्मको समीक्षा गरिसकेका छौं भने आज हामी 11 देखि 20औं भागसम्म प्रसारण भएका कार्यक्रमको विशेष समीक्षामा जुटेका छौं। कार्यक्रम साझा पहलको 11 देखि 20औं भागसम्म हामीले विशेष गरी स्थानीय तहमा निर्वाचित महिला उम्मेद्वारले कोभिडबाट प्रभावित भएका महिला तथा सीमान्तकृत वर्गको पूर्ण प्राप्तिका लागि उनीहरूका योजना, महिला र सीमान्तकृत वर्गलाई विपदमा हुने मानसिक तथा मनोसामाजिक समस्याको समाधानका लागि के गर्न सकिन्छ, विगतमा भएको विपद तथा महामारीमा जेसी अवधारणाबाट लिइएको सिकाइ, विपद जोखिम न्यूनीकरण योजनामा विपदको पूर्व तयारी र महिला तथा सीमान्तकृत वर्गको प्रतिनिधित्वको सवाल, विपदको समयमा अपनाउनु पर्ने तयारी, स्थानीय निकायमा भएको सेवा सुविधामा प्रभावित व्यक्तिहरूको पहुँच लगायत विपद सञ्चारमा स्थानीय सरकार र स्थानीय सञ्चार माध्यमको सहकार्यको अवस्था र सहकार्य बढाउन गर्नुपर्ने पहलका विषयमा चर्चा गर्यौं। सँगै कोभिड महामारीमा महिला अधिकार कर्मीद्वारा गरिएका असल अभ्यासहरू, स्थानीय निकायले गरेका विपद सम्बन्धी सूचना प्रवाहीकरणमा महिला र सीमान्तकृत वर्गहरूको पहुँचका बारेमा छलफल गरिसकेका छौं। साथै कोरोना र कोरोना खोपबारे फैलिएका 20 भन्दा बढी भ्रमका बारेमा विज्ञको जवाफ पनि प्रसारण गरिसकेका छौं। महामारीका कारण उत्पन्न आर्थिक कठिनाइले विशेष गरी अनौपचारिक क्षेत्रमा काम गर्ने महिला र अपाङ्गता भएका व्यक्तिको जीविकोपार्जनमा धेरै प्रभाव पार्यो। नवनिर्वाचित जनप्रतिनिधिहरूले योजना तथा बजेटमा विपदबाट प्रभावित महिला तथा सीमान्तकृत वर्गको पुनर्स्थापनाको विषयलाई पहिलो प्राथमिकतामा राख्ने र त्यही अनुरूप बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता कार्यक्रम साझा पहल मार्फत जनाएका छन् भने आगामी दिनमा विपदबाट पर्ने असर न्यूनीकरणका लागि पूर्व तयारीका विषयमा योजना निर्माण गरी काम गर्ने बताएका छन्। घटना परिघटना जुन चाहिँ परिकल्पना सहितको हामीले एउटा फ्रेम आउट के गर्नु भएको छ भनेर प्रश्न राखिरहँदा मैले यहाँलाई प्रश्नभित्र
प्रवेश गरेर धेरै कुराहरूको कार्ययोजना सहितको अगाडि बढ्ने कुराहरू आगामी दिनमा गर्ने कार्ययोजनाहरू हामीले निर्माणको रूपमा अगाडि बढाउनको रूपमा योजना बनाउन अहिले हामीले यसमा केही होमवर्कहरू गर्नुपर्ने आवश्यकता मैले ठहर गरेको छु। कोभिडको कारणले प्रभावित नभएको होइन, सर्लाही जिल्लाको बरफमा पनि प्रभावित हुन गए र त्यसैबाट प्रभावित भएर धेरै हाम्रा साथीहरूले पनि ज्यान गुमाउनु पर्ने अवस्थाहरू आयो। तथापि पनि अब अहिले नै मैले यो ठोस यो कार्ययोजना बनिसक्यो भनेर यहाँको बीचमा मैले मेरा कुराहरू राख्न नसके तापनि भावी दिनमा यो कोभिडबाट प्रभावित भएको र भोलि पनि प्रभाव पर्न सक्ने सम्भावनालाई मध्यनजर गर्दै हामीले योजना बनाउनु पर्नेछ। त्यसमा पनि अब महिलाहरू चाहिँ विशेष प्रभावित हुने कुरा निर्जलाको जीवबाट पनि आइसकेको छ र महिलाहरू हरेक कार्यमा आफै नै अग्रसर रहेर घरेलु काममा पनि महिलाहरूकै सहभागिता र त्यो जोखिमहरूबाट पनि धेरै कामको आफूले नै त्यो कामहरू गरिरहनु पर्ने भएको कारणले पनि त्यो जोखिम भन्दा बढी महिलाहरूमा पनि देखिएको कारण यो प्रश्नहरू आइरहँदा मैले भोलिको दिनमा हामीले यो जोखिम प्रभावित रहनबाट बचाउनको लागि गर्नुपर्ने योजनामा आउने सम्भावनालाई मध्यनजर गर्दै यी कुराहरूलाई चाहिँ हामीले अब न्यूनीकरण सँगसँगै यो सम्भावना यो कुराहरू अगाडि आउन नदिन के गर्न सकिन्छ भन्ने विषयमा यस प्रभावित ठाउँहरूलाई हामीले हिजोको अनुभवलाई मध्यनजर गर्दै र अब भावी गर्नुपर्ने योजनाहरू हाम्रो अगाडि आउनेछ। अब चाहिँ हामीले जहाँसम्म त्यो चाहिँ विपत्ति नआओस् भन्ने नै हो, हामीले जहिले प्रार्थना गर्ने हो। तर पनि आइहाल्यो भने प्रकृतिसँग नसकिने हुँदाखेरि चाहिँ पुनः तयारीका लागि चाहिँ हामीले व्यवस्थापनका कुराहरूमा एकदम हामी हाम्रो नीतिगत रूपमा चाहिँ हाम्रो स्वास्थ्य व्यवस्थापनदेखि क्वारेन्टाइन व्यवस्थापनदेखि त्यही पनि अब यो विभिन्न घटनाले गर्दाखेरि क्वारेन्टाइनमा बसेका दिदीबहिनीहरूले खेप्नु परेको दुःखका कुराहरूलाई लिएर हामीले पूर्व तयारीमा चाहिँ जो स्वास्थ्य व्यवस्थापनमा पनि हामीले एकदम व्यवस्थित भएर हामीले 110 प्रकारका औषधिहरू के अरे जनतालाई सेवा प्रवाह गर्ने कुराहरू त्यहीबाट उनीहरूलाई उपलब्ध गराउने कुराहरू रह्यो र नितान्त विपदमा परेका र कोरोना प्रभावित महिला दिदीबहिनीहरूलाई चाहिँ बस्ने व्यवस्थापनको चाहिँ अलगै व्यवस्थापन र उनीहरूलाई चाहिने के अरे सामानहरू होइन अब अलग बस्दाखेरि उनीहरूलाई व्यवस्थापन गर्ने विभिन्न सामानदेखि लिएर उनीहरूलाई सुरक्षित बासका कुराहरू चाहिँ त्यो नीतिगत रूपमा हामीले व्यवस्थित गरेर अगाडि जाने कुराहरूमा गाउँपालिका एकदम पूर्व तयारी छ। बाढीले गर्दा हुने क्षतिबाट कसरी जोगिने, कसरी बाँच्ने, त्यसको हामी एउटा नाटकीय ढङ्गले प्रस्तुत गरेर भर्खर तपाईँको त्यो जनताहरूको बिचमा गएर देखाएर आउँदैछौँ। अर्को कुरा अब तपाईँको अब बाढी पीडितसँग बच्ने पूर्व तयारी हाम्रो जति पनि निकाय छ सबैसँग भेटघाट गरेर सबैलाई सतर्क गराइसक्यो कि तपाईँहरू आफ्नो आफ्नो निकाय एकदम सतर्क भएर बस्नुहोस् र सिराहा नगरपालिकामा बाढीबाट हुने जोखिमलाई बचाउनको लागि जे जति सामग्री उपकरण मसिन चाहिँ जे जति आवश्यकता छ त्यो एकदम रेडी पारेर राख्नुहोस्। हाम्रो स्थानीय सरकार नगरपालिकाबाट जे सहयोग गर्नुपर्छ त्यो सबै हामी गर्न तयार छौँ। कोभिडको पनि त्रास छ, अब त्यसको हामी पूर्व पनि तयारी गरेको थिएँ। अस्ति हाम्रो कोभिड आउँदाखेरि अहिले पनि त्यसको तयारीमा हामी पुरै एकदम बोर्डर छेउछाउको एरियाहरूलाई एकदम घेराबन्दी गरेर प्रशासनलाई सतर्क पारेर त्यहाँ हाम्रो हेल्प डेस्कको एउटा क्याम्प पनि छ। त्यहाँ सबै व्यवस्था डक्टर स्टाफ सरसफाइदेखि लिएर सबै म्यानेजमेन्ट गरेर राखेको छ हामी। महिलाहरूको लागि खासै अब त्यस्तो विपद व्यवस्थापनको लागि अब त्यस्तो समयमा हाम्रो अब त्यसो पर्यो भने त्यसको लागि हाम्रो नगरपालिकाभित्र रेड क्रस लगायत विभिन्न सङ्घ संस्थाहरूलाई मैले आह्वान गरेको छु, त्यसको लागि व्यवस्था गरिरहेको छ। कोभिडले गर्दा धेरै असर परेको छ हाम्रो स्थानीय सरकार स्थानीय हाम्रो जनसमुदायमा। अब त्यसको अब बिस्तारै हामी त्यो कसरी म्यानेजमेन्ट गर्ने त्यसको तयारीमा पनि लागि परेछ र गर्दै पनि आइरहेको थियौँ पहिले पनि। सामान्यतया अन्य समयमा भन्दा विपदका समयमा मानिसलाई मानसिक रूपमा नकारात्मक प्रभाव परिरहेको हुन्छ। यो कुरा कोरोना महामारीका समयमा बहुसांस्कृतिक मनोसामाजिक संस्था टिपिओ नेपालको तथ्याङ्कले पनि देखाएको थियो। अब आउने यस्ता महाव्याधि वा विपत्तिका कारण महिलामा परेको मानसिक तनाव तथा मनोसामाजिक समस्याको समाधानका लागि स्थानीय सरकारले के काम गर्नुपर्छ, हामीले एकजना विज्ञसँग कुराकानी पनि गरेका थियौं। यो क्षेत्रमा हेर्ने भने जस्तै अब हरेक पालिकामा एउटा महिला बाल बालिका शाखा हुन्छ अथवा न्यायिक समिति भन्ने हुन्छ होइन। त्यहाँ पनि विभिन्न खालका समाजका महिलाका बाल बालिकाका ज्येष्ठ नागरिकका घटनाहरू आउँछन् जहाँ चाहिँ समस्या नै भएर आउने खालका समस्याहरू हुन्छन्।
त्यो ठाउँमा पनि हामीले एउटा मानसिक अथवा मनोसामाजिक सहयोगका लागि चाहिँ केही परामर्शदाताको अथवा अरू सहयोग हुने खालका केही कुराहरू हामीले व्यवस्था गर्न सक्छौँ। जस्तै अरू अब प्राइमेरी स्वास्थ्य केन्द्रहरूमा पनि त्यहाँका पालिकामा काम गर्ने अथवा स्वास्थ्य केन्द्रमा काम गर्ने सरकारी डाक्टरहरूलाई पनि सामान्य खालका चाहिँ एउटा मानसिक स्वास्थ्य सम्बन्धी तालिमहरू दिएर उहाँहरूबाट पनि मानसिक स्वास्थ्यको उपचारको लागि चाहिँ पहल गर्न सक्छौँ। र सँगसँगै विद्यालय स्तरमा पनि हामीले बालबालिकाहरूसँग काम गर्न सक्छौँ। बालबालिकाहरूलाई चाहिँ मनोसामाजिक मानसिक स्वास्थ्यको विषयमा जनचेतनाहरू फैलाउने, त्यसमा समाजमा चाहिँ जनचेतनाहरू फैलाउने काम गर्ने होइन। यसरी चाहिँ अलिकति पालिका लेभलमा अथवा स्थानीय लेभलमा चाहिँ केही सामान्य कुराहरू गर्न सकियो भने यसको अवस्था अलिकति सुदृढ चाहिँ हुँदै जान्छ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। यस्तै कार्यक्रममा हामीले कोरोना महामारी वा अन्य विपदका बेला महिला अधिकार कर्मीको भूमिकाका विषयमा चर्चा गरेका थियौं। कोरोना महामारीको रोकथाम, नियन्त्रण र प्रभावितहरूको दैनिकीलाई सहज बनाउन महिला अधिकार कर्मीहरू डटेर लागेको देखिएको थियो। क्वारेन्टिनको व्यवस्थापन, राहत गतिविधिहरूमा उनीहरूको संलग्नता, पीड़ितहरूलाई मनोसामाजिक परामर्शदेखि प्रभावित र पीड़ितहरूलाई आवश्यकतामा आधारित सहयोग र कोरोनाबारे तथ्य जानकारी दिन महिला अधिकार कर्मी लागि परेका थिए। कोभिड प्रभावितको लागि भनेर हामीले समुदायमा चाहिँ अब हामीले यो कोभिडबाट बच्नुपर्छ भन्ने अभियानहरू सञ्चालन गर्यौं। अनि उहाँहरूलाई चाहिँ साबुन पानीले हात धुनुपर्छ, अनि सेफ रहनुपर्छ, मास्कहरू लगाउनुपर्छ भन्ने कुराहरू भयो। त्यसको साथसाथै जो चाहिँ कोभिडबाट जो प्रभावित भइरहेछन् उनीहरूलाई आफू चाहिँ निराश हुनु हुँदैन। कोभिड भनेको सामान्य हो। हामीले चाहिँ यसलाई चाहिँ निराकरण गर्न अथवा यसबाट लड्नको लागि चाहिँ हामी आफै स्वयं लाग्नुपर्छ भनेर उहाँहरूलाई एउटा आत्मविश्वास दिलाउने कामहरू पनि चाहिँ हामीले गरेका थियौँ सर। त्यति बेला हामीले प्रत्येक टोलमा गएर प्रत्येक घरहरूमा गएर साबुन पानीले मिची हात धुन सिकाउनु होला भनेर हामीलाई भन्नुभएको थियो। अनि हामी प्रत्येक घरमा गएर 2-3 जनालाई बोलाउँदाखेरि मास्क पनि नलगाउने, नजिकमा आएर कुरा गर्न खोज्ने। अनि उहाँहरूले के भन्नु त हामी के हात धुन त हामीले सिकिरहेको छौँ नि, हात धुन सिकाउनु पर्दैन, हामीलाई के डिटोल साबुन सेनिटाइजर दिएको भए त झन् राम्रो हुने थियो नि भनेर भन्नुहुन्थ्यो। गाउँपालिकाले नीतिगत नियम बनाएर त्यसमा पनि अघि बढ्नुपर्छ र जुन स्वास्थ्य सामग्रीहरू छन्, स्वास्थ्य सामग्रीको पर्याप्त उपलब्धता हुन अति जरुरी छ। र त्यसमा पनि सम्पूर्ण अधिकारकर्मी र सेवाग्राहीहरू छन्, उहाँहरूको बीचमा एकदम राम्रो भूमिका, मतलब एकदम जोखिम भत्ताको लागि सरकारले, स्थानीय तहले पनि जोखिम भत्ताको व्यवस्था गर्नुपर्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो, मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 01-5260-646 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। तपाईमा कोरोनाका लक्षणहरू देखा परेको छ वा कोरोना भएको आशंका लागेको छ भने नजिकैको स्वास्थ्य संस्था वा जिल्ला अस्पतालमा गएर कोरोनाको परीक्षण गराउन सक्नुहुनेछ। कार्यक्रममा अब भने कार्यक्रम साझा पहल सुन्नेका श्रोताहरूको प्रतिक्रिया के छ बुझौं है त। विपदको समयमा जेसीको अवधारणाबाट प्रभावकारी तयारी कसरी गर्न सकिन्छ भनेर कार्यक्रममा हामीले छलफल गरेका थियौं। कार्यक्रम सुनिसकेपछि धनुषाका नागरिकले जेसीको अवधारणाबाट प्रभावकारी तयारी कसरी गर्न सकिन्छ भन्ने कुरा अवगत भएको र उनीहरू स्थानीय सरकारसँग यस किसिमको व्यवस्थापनको लागि खोजी गर्ने बताएका छन्। नमस्कार, हमार नाम भेले रश्मा देवी दास, घर गोपालपुर, वार्ड नंबर 10, थिलेश्वर नगर पेलका। सुविधा नहीं पाबा सकै छी, जना जिला कार्यालय में से कोनो सामान होय छै तो ओहि ठमन जाय पड़तै, जना स्विचे भेलै तना आइ ठमन नगर पेलका भेलै तो हमरो सुन जब ठमन कभी हमरो सुन के हिस्सा हक हकदार दियौ, कहूँ देलकै तो हमरो सुन के तकतै तो ठीक है। नमस्कार, थिलेश्वरनाथ नगर पालिका वार्ड नंबर 7 में घर भेल हमर नाम भेल लालो देवी दनबार। एकल महिला के 7 नंबर वार्ड के हम अध्यक्ष छी। एकल महिला सबके कोनो सर संस्था, कोनो NGO सब अबै, कोनो राहत अबै त एकल महिला के नहीं दै छै। एकल महिला के खबरो नहीं करे छै एको चोटी की ई एकल महिला है, कथी दुख है, कथी पीड़ा है, से आओ कनी बुझू सुनू। वार्डो में नहीं कहे छै, कतो नहीं कहे छै। वार्डा से नगर पालिका में बहुते एकल महिला के समस्या है। कोनो अब बजट अबै छै, एकल महिला के नहीं शामिल करे, नहीं पूछे है। कतो अहाँ के एकल महिला के
कथियो कोनो कार्यक्रम आवे वहू में पूछे वार्डा में कथी सब आवे छै सब में हमरा सबके जानकारी नहीं दे छै। एकल महिला के ई सब एकल महिला के अधिकार जब ये सरकारे घर से आयल है कि एकल महिला के अगाड़ी उठाओ के उत्थान करू पीड़ा बुझू, लेकिन ये सरकार सब जब जीत के जाए जब कुर्सी में जाए तो एकल महिला के पीड़ा कोई नहीं बुझ रहा। अब कोरोना वायरस लॉकडाउन में अले अचानक अले तो हमरा और के बड़ दर्द भेले। अब नहीं ढौआ मिलले नहीं दवाई मिलले टाइम में, अब सब गोरा बैठ गए स्थिति के कमजोर लोग बहुत दर्द भोग पड़ले। हमरा सबके सरकार तरफ से कहलकै से अहाँ सबके पैसा देवे 10,000 के छले लिख के ल गेल, लेकिन 10 रुपया नहीं पैली। हमार घर भेले रमदेया भारी वार्ड नंबर 1 सुरेश्वरनाथ नगर पालिका दुलारी महारा। हमार नाम भेले। महिला के कते काम होय छै, पुरुष के कोन काम होय छै से बारे में हम सीख लिया। अपन अधिकार लिए लागी नहीं वही पहुँचबे तो अधिकार हमरा सबके नहीं देते। वही दुआरे हम अपना अपना अधिकार लागी दलित महिला छी पिछड़ल छुओछूत हम सुनको वो ठारो होय छियै तो कहे छी समारे मुसरे छुआ देते। तै दुआरे हम भेदभाव कहे छी हटा के एकता महिला बन के हम चलाई चली तै में हम लागल छी। तो जेन हम दलित महिला छी एकल महिला छी नहीं बोते बूझे वाला छी पछुआ छी वही दुआरे वही हमरा के हेफे है। तैला भेदभाव से हमरा के वही दुआरे कहे छी जे एकता हम बनी सब महिला एकजुट क के ये आवाज उठा के अदालत में हो CDO में हो जाय पड़ते तो हम जाके आ सब एक मत क के जाले हम ओरा कर ले में जब सब महिला बात करबे जइया जाय पड़ते तो हम आवाज उठेबे आ तब अपन अधिकार हम अपन लिए लागे चाहे। नमस्कार, मेरो नाम विश्वनाथ राउत हो, सुरेश्वरनाथ नगर पालिका 9। शारीरिक रूप में अपांग विपद काल को से बाढ़ी भूकंप आदि में केही सहायता पाएको छैन। त्यही भएर हामी सबै अपांग एकीकृत भएर स्थानीय सरकार को ढोका ढकढकाउन बाध्य भएका छौं। विपदको समयमा स्थानीय सरकारले अपाङ्गहरूलाई कुनै पनि कार्यक्रममा खोज्दैन। कुनै कार्यक्रम आउँछ, कुनै सामान वितरणको लागि आउँछ, हामी अपाङ्गहरूलाई थाहै हुँदैन। अब हामीहरूलाई पनि विपदको समयमा कुनै बैठक हुँदा कुनै कार्यक्रम हुँदा हामीहरूलाई जानकारी गराउनु पर्छ। हामीलाई स्थानीय सरकारले सहभागी गराउनु पर्छ। यदि गराएन भने हाम्रो अधिकार हो, हामी आन्दोलन गर्छौं। बाजुराबाट केही स्थानीय किशोरीहरूले कोरोना विरुद्धको खोप लगाए महिनावारीमा गडबडी हुन्छ, खोप लगाएपछि मरिन्छ, बाजोपना हुन्छ लगायतका भ्रम सुनेका कारण खोप लगाएका थिएनन्। तर कार्यक्रममा यसबारे विज्ञको जवाब सुनिसकेपछि यो सबै भ्रम रहेको तथ्य थाहा भएको र खोप लगाएको बताउँछन्। मेरो नाम जानु विश्वकर्मा हो। मेरो घर मातरी गैरी बजार। पहिला त अनि डर लागेर लगाएको होइन, अनि पछि सबैले लगाएर अनि लगाएको अनि राम्रो हुँदो रहेछ, हामीले पनि लगाउनु पर्दो रहेछ भन्ने चेतना आयो। अनि त्यो खोप लगाउँदाखेरि अनि राम्रो पनि हुँदो रहेछ, अनि त्यो खोप हामीले लगाउनु पर्दो रहेछ अनि कोरोना रोगबाट अनि हामी मुक्त हुनु। पहिला त नि खोप नलगाउनु अनि झन्झन कोरोनाहरू थपिन्छ भन्दै थियो, अनि गाउँको मान्छेहरू हामी डराएर अनि त्यो खोप हामी पनि लगाउँदैन भनेर हामीले 1-2 महिनासम्म लगाएनौँ। जब त्यो खोप लगायौँ अनि सबै स्वास्थ्यले पनि तालिम दिने अनि महिलाहरू अनि सिस्टरहरूले भन्नुभयो हामीले यो खोप लगाउनु पर्छ भनेर। अनि हामी पनि अनि पढे लेखेको मान्छे हो अनि हुन्छ नि भनेर हामीले पनि लगाएको। अनि खोप हामी सबैले लगाउनु पर्दो रहेछ अनि लगाएको। विशेष गरी त रेडियोको कार्यक्रम सुनेर नलगाउने सोच थियो, अनि त्यही भएर हामी लगाउने पनि थिएनौँ। अनि हामीलाई सिकाउने कार्यक्रम अनि गरी त अनि झन् कोरोना लाग्छ भन्दै थिए गाउँको मान्छेहरू। यो खोप लगाए झन् बिराम हुन्छ अनि झन् शरीरलाई असर पर्छ भन्दै थिए गाउँको मान्छेहरू। अनि हामीले पनि त्यो कुरा सुनेर हामीले लगाएनौँ। अनि हामीले कार्यक्रम साझा पहल सुन्यौँ रेडियोमा। सुनिसकेपछि अनि हामीले यो खोप लगाउनु पर्छ भनेर हामीलाई हाम्रो दिमागबाट त्यो नलगाउने हटाएर अनि लगाउने। यो खोप त आफ्नो जीवनको लागि रहेछ अनि आफ्नो शरीरको लागि रहेछ, यसले त बिराम गर्दैन रहेछ अनि हामीलाई अनि स्वस्थ शरीर बनाउँदो रहेछ। अनि त्यही भएर हामीले अनि रेडियोमा सुनेर अनि हामीले लगाएको यो खोप अनि अहिले हामीले लगाइरहेछौँ। नमस्ते, मेरो खिरिबिक बनापानौ मार्तटी बाजुरा। हामी सुन्छौँ सधैँ यो कोरोनाको बारे भन्दाखेरि हामी पहिला कोरोनाको सुईहरू आएको थियो अनि हामी त्यो यहाँ गाउँघरमा भरम
मरु अब सुई लगाउनु हुँदैन, त्यो कोरोनाको सुई लगाएपछि बिमार हुन्छ अनि राम्रो हुँदैन भन्थे। त्यो भरममा थियो। अनि त्यो साझा पहल कार्यक्रम सुनेपछि अनि हामी धेरै जानकारी पायौँ। कोरोनाको सुई लगाउनु पर्दो रहेछ अनि सुई लगाएर हामीलाई फाइदा हुँदो रहेछ, बिमार हुँदैनछ अनि धेरै कुराहरू हामीले थाहा पायौँ यो साझा पहल कार्यक्रम सुनेपछि। अनि पहिला त हामी त्यो कोरोनाको सुई लगाउनु भनेपछि डर लाग्थ्यो, त्यहाँ जाउँ भने पनि हामी जाँदैनथ्यौँ किनकि त्यो सुई लगाएपछि त्यसले बिमार हुन्छ, उल्टै बिमार लाग्छ, राम्रो हुँदैन भन्थे। तर हामीले यो साझा पहल कार्यक्रम सुनेपछि लगाउँदै नै राम्रो हुँदो रहेछ अनि लगाएर हामीलाई विभिन्न रोगहरूबाट बच्न पायौँ अनि हामी सुस्त सुरक्षित रह्यौँ अनि यो सुनेर हामीलाई धेरै फाइदा भएको छ। नमस्कार, मेरो नाम सोधा नेपाली। मैले कार्यक्रम साझा पहल सुन्ने गर्छु। यो कार्यक्रम विपद महामारी, लैङ्गिक हिंसा, महिला हिंसा, सीमान्तकृत महिलाहरूका आवाज बज्ने गर्दछन्। त्यसैले पनि कार्यक्रम हरेक हप्ता सुन्छु। कोरोनाको खोपको कुरा गर्दा मैले चाहिँ पहिलो र दोस्रो मात्र खोप त लाएकी थिएँ, तर बुस्टर खोप लाएको थिएन। अब लाउँदिन भन्ने भएको थियो, तर जब कार्यक्रम साझा पहल सुने तब खोप लाउनु पर्छ, खोपले असर गर्दैन भनेर जानकारी पाए अनि खोप लाए। मात्र नभएर अरू मान्छेले पनि कार्यक्रम सुनेर खोप लाए होलान्। खोपको मात्र जानकारी नभएर अन्य विषय वस्तुको बारेमा जानकारी दिने गर्छ रेडियोले, त्यसैले कार्यक्रम साझा पहल सुनिरहन्छ। कार्यक्रममा हामीले स्थानीय निकायले गरेका विपद सम्बन्धी सूचना प्रवाहीकरणमा महिला र सीमान्तकृत वर्गहरूको पहुँचका विषयमा छलफल गरेका थियौं। छलफलमा कार्यक्रमले यस विषयमा उठान गरेपछि सूचनामा पहुँच वृद्धि गर्न यसबारे खोजी गर्न सीमान्तकृत समुदाय सचेत भएको प्रतिक्रिया दिन्छन्। मेरो नाम चाहिँ सुरज अधिकारी। अहिले चाहिँ अब यो विपदको बेलामा चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। राम्रो बाटोमा चाहिँ सजिलै हामी हिँड्छौँ अब व्हिलचेयरको माध्यमबाट। अब अप्ठ्यारो बाटोमा चाहिँ एकदमै असहज हुन्छ। अब बाटो त्यस्तै बिग्रेको छ, अब तपाईँले अघि आउँदाखेरि पनि देख्नुभयो होला। अनि हामीलाई चाहिँ विशेष गरी सरकारले ल्याएको कुनै पनि कार्यक्रमहरूमा चाहिँ समायोजन गर्यो भने अलि राम्रो हुने थियो। अनि सिपमूलक तालिमहरू हामी अपाङ्गहरूलाई चाहिँ अलि राम्रोसँग दिने हो भने हामीले पनि घरमै बसेर कुनै उद्यमहरू सञ्चालन गर्न सक्छौँ। हामीले पनि आफ्नै पेसा, आफ्नै हातको सिपद्वारा चाहिँ आफू पालिन सक्छौँ, कसैको भरमा चाहिँ बाँच्नु पर्दैन। अझ त अपाङ्ग भनेर धेरैजनाले हेप्छन्, यो हेपाइ सहनुभन्दा पनि उनीहरूलाई हामीले पनि केही गर्न सक्छौँ भनेर चाहिँ देखाउन मन छ। तर यो अवसर चाहिँ अहिलेसम्म आएको छैन। गाउँपालिकाहरूले यस्तो अवसर आयो भने हामीलाई चाहिँ नलुकाइकन चाहिँ भनिदिनुहोस् भन्ने जस्तो लाग्छ। नमस्ते, मेरो नाम सलिना विश्वकर्मा। म सर्लाहीमा बस्छु। म दलित समुदाय अन्तर्गत पर्छु। हजुरले सोध्नुभयो विपदको जोखिम न्यूनीकरणको बारेमा। खासै हामीलाई यसको बारेमा चाहिँ जानकारी छैन। यसमा यो नगरपालिकाले वडा कार्यालयले कसरी योजना बनाउँछ यसको बारेमा हामीलाई केही नै थाहा हुँदैन। यो कुराहरू सबै रेडियोहरूबाट हजुरहरूले बनाउनु भएको कार्यक्रमहरू सुनेर मात्र थाहा हुन्छ। हामीलाई कसैले पनि आएर भन्दैन यो विपदको जोखिम न्यूनीकरणको बारेमा। हामीलाई यसको बारेमा चाहिँ खासै केही पनि थाहा छैन। नमस्कार, म विनोद थामी। म सीमान्तकृत समुदायबाट हुँ र म हाल सर्लाहीमा बस्दछु। मलाई चाहिँ स्थानीय सरकारले गरेका कुनै पनि बजेट लगायतका अन्य कुरामा मलाई यसम्म समस्या गरेको छैन। मेरो वास्तवमा सर्लाहीमा थामी समुदायको बसोबास थोरै भएर पनि होला, यस्तो सरकारले कुनै पनि प्रकारको केही दिएको छैन अहिलेसम्म। स्थानीय सरकारले विपदका योजना बनाउँदाखेरि पनि हामीलाई कुनै पनि खबर गरेको छैन र हामीलाई यसमा त्यसको बारेमा थाहा पनि छैन। हामीले भने यही रेडियोबाट सुनेर नै थाहा पाएका हौँ र रेडियो बाहेक हाम्रो अरू कुनै पनि प्रकारको थाहा पाउने अवस्था पनि छैन। कार्यक्रम साझा पहल मार्फत विपद सञ्चारमा स्थानीय सरकार र स्थानीय सञ्चार माध्यमको सहकार्यका विषयमा खोजी गरेपछि स्थानीय सरकारले गरेका सकारात्मक पहलबारे साथी अस्मिना पाण्डेले स्थानीय जनप्रतिनिधिको प्रतिक्रिया बुझ्नु भएको छ। सीमान्तकृत वर्गसँग पहुँचको लागि हामी कहाँ प्रत्येक यो छुने सरकार, चिमट्ने सरकार, नजिकको सरकार भनेकै स्थानीय तह हो। यसैले हामीरा प्रत्येक वडामा
5जना जनप्रतिनिधि हुनुहुन्छ र उहाँहरू टोलको पनि हुनुहुन्छ र हाम्रो हरेक ठाउँमा टोल विकास समिति छ। टोल विकास समितिका पनि पदाधिकारी हुनुहुन्छ, जसले गर्दा सीमान्तकृत वर्ग कस्तो हो र भन्ने सन्दर्भमा हामी सबैलाई एवारनेस गर्नलाई जानकारी पुर्याएका छौँ। मेरो अनुभवमा सबै टोल विकास संस्था, जनप्रतिनिधि र सञ्चारकर्मी सबै हाम्रो सशक्त हुनुहुन्छ, सबैबाट सहयोग भएको छ। अझै पनि यसमा सूचना सम्प्रेषण गरेर सबैलाई जानकारी होस् भन्ने नै मेरो अनुरोध हो। हाम्रा योजना तर्जुमाका 7 स्टेप 7 चरण छन्। ती 7 चरणमा उहाँहरूको आवाज एड्रेस हुन्छ भन्ने सैद्धान्तिक रूपमा हामीले बुझेका छौँ। यो सँगै अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। आजको कार्यक्रम साझा पहलमा हामीले अहिलेसम्म प्रसारण भएका कार्यक्रमको समीक्षा गर्दै कार्यक्रमले पारेको प्रभावका विषयमा छलफल गर्यौं। यो सँगै कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर आफ्ना कुरा रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म उषा तामाङ अनि म सुशीला श्रेष्ठ पनि बिदा भयौं। नमस्कार।